विभिन्न छ बहुशाखा रम्य उच्च विशाल बिटपदलहरूको शीतल स्निग्ध जाल बहुविहगहरूले गुच्छ जो चलमलाई पवन चपल बास्ना दार पुष्पादि पाई वन छ कुसुम श्रीको देश जस्तो हरियो कल कल जल खेल्ने चलमलाएर चाँदी सरस मृदु मुनाका स्वाद जिज्ञासु साना दुध मुख मृग बच्चा खेल्दछन् नित्य नाना मृग सुखमय खेल्छन् हेर पोथी कनाई मखमल हरिया छन् मस्त उग्राइलाई बहुल विपिन बल्ली नाच्दछन् दिव्य हल्ली पिक नबरब बोल्छन् मन्जरी भित्र चिल्ली सहर छ पशुको झैँ पत्रको छत्रदार किसलय कालीपन्ना लुर्किने रङ्गदार जल लवसित मुक्ता हार झैँ झर्छ दाना विविध बिटव खम्बा छर्न अलङ्कार नाना ध्वनित पवनले छन् बास बाजा बनैया चिरबिर चुचु चुच्चो चारु चल्छन् गवैया महल छ लहराको क्या हरा फुलदार मृदुल हरित तन्ना फुल बुट्टा हजार चिरबिर कति बुट्टा छन् कलाका छहारी मधुर गति मरुतले डोल्छ पंखा फिजारी प्रकृत कृषि सबैका दिव्य भातृत्व भाव पशुहरू सुखमा क्या देखिने सुस्वभाव सहर परहरामा रम्य यो तारतम्य वन बिजन परीको सिर्जना झै अचम्म रवि करकन छेकी पालुवाले हजारा प्रकृति हृदय खोल्छे ध्यानका दृष्टिद्वारा हरित बसनवाली पुष्पमाला धरेकी जल लबट पलाई बल्लरीमा झरेकी अमृत किरण पिउँदी काखमाली खरायो चिरबिर वनमा के शान्तिको राज्य छायो प्रथम घर कलाको व्यासको पाठशाला प्रथम बल यही हो आर्य हृदयको उजाला कुसुमहरू यहाँ छन् वेदका पत्र तुल्य सिर्जन पलाएका छन् चित्र राम्रा अमूल्य गगन पथ यहाँ छन् आउने सत्प्रभात यस वनतिर झर्छन् तारकाबाट भाव पवन पनि अनौठा चल्छ काने खुसीले प्रथम ध्वनि मिहिले पर्छ आत्मा खुसीले कुसुमहरू कलामा खोल्दछन् ओठ साना विमल झलक्क झैँ छन् सत्यका शीत दाना कुसुमहरू कलामा खोल्दछन् ओठ साना विमल झलक्क झैँ छन् सत्यका शीत दाना यस वनतिर जाँदा कल्पना बन्छ छिटो तरुतल जल सङ्गली बिम्बली बोल्छ मिठो रवि किरण फुटेका पुष्प रङ्गिन फुल्छन्
शिशु सरलपनाका स्वर्गका जीव खेल्छन्। मधुर प्रकृति बाली देवताबाट फल्छन्। कतिपय धन मिल्छन् जो जगतमा हुँदैनन्। अमृत रस फिजारी शीतलालादकारी हृदय कुमुदिनीको हास्यद्वारा उघारी। क्षीर विरसित भारी रम्य पारी छहारी। मधुमय विधुवरली डुल्दछन् भई बिहारी। तरल जल परीका नागिनी तुल्य जिना रजत पयर नाच्छन् स्वप्न भन्दा मसिना। विधुकर तल पर्दा झलमलाएर बोली कल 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 भन्छन् तिमी लाएर लोली। झलमल नभनिला झुल झै झल्ल पारी तमकन भव निन्द्रा तुल्य पारी फिजारी। अचल पवन अर्दास तप्त ताली निसाले विहग भजन सुध्यो ध्यान गर्छे मजाले। कुसुमित छ यही नै सत्य शाखा प्रशाखा कुसुम विहग बन्दै पाउँछन् आदि भाषा। प्रकृति सृजनद्वारा चारुताका विचित्र मनुज हृदय खिच्छिन् सत्यतर्फै पवित्र। मनुज हृदय खिच्छिन् सत्यतर्फै पवित्र। कुसुमयुत हावामा निस्किन मासिखारू विषम भुइँ भरितो खजमजाएर चारू। सतत हरित भैँसे केश पृथ्वी परिको निबिड विपिन राम्रो हेर गोदावरीको। यहाँ आए कोई दिन बहुत तेजी निर्पवर जगत जेता बन्ने प्रबल मनमा कीर्ति शिखर। बुझेका हिंसाको पथरुधिरले लाल अबै तपस्याको बाटो लिन बन हिँडे स्वर्ग विजयी। थिए यी राजर्षि प्रवर सुन झै बास सहित महाज्ञानी मानव मुकुटमणि झै मानव महान। प्रशाखा फैलेका बहु विषयका कीर्ति हरित महादानी भूवृण मणि अब बसे पाद पतल। जरा भई पृथ्वीमा मधुर रसले तुष्ट नभई उठौँ छाडी छोटा विषय धनै पार्थिव भनी। सबैलाई राम्रा कुसुम धन झार्दा निर्पवर जगतको निन्द्रामा तरुसरी समाधिस्थ अब छन्। नबस्ने को होला त्यस थल पुगे शान्त तपमा हराले बाँधेका तटकन चुमेका कलकल। उज्याला झल्कादी जल लहर बेरेर रसिला जहाँ बग्छिन् स्रोता जलधिकन सम्झेर सरिता। नदी छर्छिन् सारा धन झिलिमिली चारु करले न हीरा भन्छिन् ती न त सुन न मोती लुग लुग। बगाई ती चाँदी महलहरू छाडी कन पर
सबै छन् छन् भन्छन् उछली उतै भक्ति रसमा हँसिलो चालाती जलधितिर पाषाण पथमा कुरा मिठो गर्दै रवि किरण टिप्दै प्रगतिमा भजी पारा बारा प्रकृति कन भन्दी चल चल थिइन् बास्ना फुल्दी मुनि मनलता तुल्य असल त्यहाँ सुत्थे सुन्दै चिर समय पाषाण पथमा लिई निन्द्रा मिठो कल कल कुराका महलमा त्यहाँ धानी झ्याउ च्यावन ऋषिको झै छ गहना त्यसै भुल्थे आफ्नो पुरुषपन ती झाङ्कृत बनी सधैँ झल्कन्थे ती दिनकर त्यहाँ ईश्वर सरी हजारौं बन्थे ती कति झलक खेली वरिपरि अँध्यारै ओर्लेमा जगत भर ताराहरू झरी सधैँ स्वर्गै खेल्थ्यो हृदय तलमा कलकल गरी सुधा झर्थ्यो मिठो शशि बदनको शीतलतमा हावा सुत्थ्यो पातै पनि अचल बन्दै हरदम सुषुम्ना झै बङ्गो जलपथ कुनै नागरमणि बने जस्तै चल्थ्यो परतिर महाशून्य तल त्यो पुगी बग्दै टाढा कठिन पथमा शोणित नदीदेखि बस्ती खुस दिल बनी ब्रह्म जलदी पुगी बग्दै टाढा कठिन पथमा शोणित नदीदेखि बस्ती खुस दिल बनी ब्रह्म जलदी दुवै आँखा चिम्ली दिवस र निशा तुल्य सुचिर बसे ध्यानी राजा सुरपुर गराई थरहर नहिल्थ्यो एउटा रौँ अणु अणु थिए शान्त अचल पलेटी मार्थे ती मरुमणि चुनी शीतल थल पलेटी मार्थे ती तरुमणि चुनी शीतल थल दुवै आँखा फर्की युगल भिरकुटी केन्द्र छविमा उदाएका देख्छन् शशि बदन पीयूष करमा थुनेका छन् तोटै श्रवण बलले भित्री मनको छ व्यापारै बन्दै विषय विष मारेर तनको असङ्कल्पी ध्यानी विमल दिलका पर्वत सरी निशामा छन् अड्डा पवन नचलेका रौँ मुना अँध्यारो भो सारा जगत अब कालो तिमिरता निभे बत्ती काला रंग सब मिली कृष्ण रंगमा उज्यालो भो एउटै कमल दिलको भई विकसित बने जीवात्मा ती भमर सरी चुस्ता हरिरस गए फ्याँक्दै फ्याँक्दै तह तह अनेकौं तिमिरका उडे पत्रे बोक्रा जब ऋषि बसे शान्त तपमा उडेका ती आत्मा
सुरपुरतिरै उन्नत भई उठे बज्रीलाई अब भए महाभीषण दी। हरे हामी भन्छौं त्रिभुवन जितौं शस्त्र बलले गुनी सेना संख्या रुधिर पथमा झुट छलले। सतको प्यारो सुखद पथमा शान्त विजयी अशोकै छन् एउटा कि त अघि थिए कौशिकै नै। परीक्षा ठुला छन् जटिल तर यो शान्ति पथमा करोडौं सेना छन् समर पनि छन् शान्त रणमा। यिनैलाई जित्नै कठिन छ मिही अस्त्र बलले जिते सारा आफै अमरपति जित्छन् सहजले। परीका गाला झैं रस मधुर प्यालाहरूले विलासीका नेता त्रिदशपति निर्धक्क संगति। सुगन्धी स्वर्गैको अमरपुरमा दिव्य महल बनाई राज गर्थे तर डर पछि विह्वल बने। सुरीला फुलदाती सुरवन परी वैश असर उज्याला पाएका गुनगुन गरी गान मधुर। टिपी राम्रा राम्रा रङ सहित अम्लान कुसुम गलालाई गुन्थे अति ललित माला हरदम। तिनै नाच्थे छम छम कुसुम पदले कोकिल ध्वनि पखेटा फर फर भई रस सहित लक्कीकन घुमी। जुनेली जादु झैं बसन पतलामा अध खुला नितम्बी रेखा भई रस मधुरले मोहन कला। नटी नाच्थे छम छम गिरी विपिनका निर्झर कला छरी हीरा झलझल लहर हसिला नित्य रसिला। जुहारी शोभामा स्वर मधुरले नन्दन बन सदा पार्थे गाना लहर हरियो पुष्पित धन। करोडौं देउताका मुकुट मणिले पाउ सजिने रिसाएमा सारा शिखर डरले थर थर हुने। अनेकौं योद्धाका असुर शिर छेदी कुली सवान डराए ती यिनरै थरहर हुँदा तो तप महान। गडड गड कन्थ्यो घन महिमा भई शक्ति जसको चढ कन्थ्यो गिरी शिखर भेदी कुलिस त्यो। झलल झल झल कन्थ्यो धनु पनि जगतका नजरमा तपस्वीको ठुलो बल अघि त्यही दप्छ डरमा। तपस्याका तेजी विपिन तटमा निश्चल थिए जगत जेता जस्ता जटिल जगती जाल उखडी। जटाजुटी ध्यानी परम प्रभुका सन्निधि भई उज्यालो बाटाको पथिक सरी भई शान्त विजयी। डराएका उच्चा सुरपति चिहाई तलतिर झुकी सोध्छन् केले
अब म तप भाँडो नि पर्खर बढी आइलिन्छन् सुर भवन साम्राज्य सहज उडेका धुवा झै सुरपुर भजी यज्ञ उपर थिए काला ठुला असर बलिया नित झगडे असतका जित्तीमा पुलिस अघि सतले सब लडे न बज्रै मान्ने भो यिनसँग त लड्न कन अब त्यसै काप्छन् मेरा पुलिस मुटु साम्राज्य विभव छयो भित्री क्षेत्र प्रखर तपको प्रश्न जटिल यहाँ कोही जित्दैनन् प्रबल तपलाई असिबल प्रहारीको आफै थरहर भई काप्दछ कर अहो धर्मपति प्रभु अब लिनुस् हाल खबर ली आई प्याला मधुर मदवाला जब परी सुनौला प्यालामा अमृत रस सेतो सब भरी बनी लाली झुक्दी कर अघि दी माणिक खुली पिएनन् बज्रीले सजल नयनी भइकन चली सभा भो चाँडै नै सुरबर बसे शान्त बदन थियो निलो ठुलो तह तह हुँदो बैठक त्यहाँ जहाँ बत्ती बल्थे दिल खुस गरी नागमणिका बसे बज्री डोल्थे चमर करले स्वर्ग गणिका त्यहाँ भो सल्लाह तपर दम जित्ने छलहरू भए झुक्ला चाँडै सुरपुर हुँदो तापस तरु उनैको दौर्बल्य दिक्कन जगाए छ पतन अरू व्यर्थै हुन्छन् प्रबल तप त्यो जित्न जतन तपस्या ज्यादै नै पनि अनि खराबै छ कि कसो महामायाद्वारा विचलित बनाइकन यसो बडा बज्री जस्ता पनि कपटलीका तर भए बडा देउता जल्छन् अलिकति त हाम्रा उदयले बुझे बज्रीले यो प्रबल तपको तापहरण तपस्वीमै भर्ने सुर विषयको दुर्बलपन ननागी स्वर्गैको झिलिमिली जगतको जितिलिने परी राम्रा दिन्छन् सुरपति सुनौलास्त नहुने मकन यदि दिए ता पिउँदथे चारु प्याला दिन दिन रस लिन्थे क्या मुँह सारेर गाला तर हरि कविता यो कालीमाले छ काली यससँग दिन बित्छन् खानु पर्ने छ गाली यससँग दिन बित्छन् खानु पर्ने छ गाली